हामी सहयोग गरौँ। प्यारो साथी बुद्धिमान, धेरै सम्झना। हाम्रो समाजमा धेरै मानिसहरू बस्छन्। तीमध्ये कतिपय मानिसहरू विभिन्न समस्यामा परेका हुन्छन्। यसपालि कजरीको घर आगलागी भयो। गाउँभरिका मानिसहरू मिलेर आगो निभाए। मैले पनि आगो निभाउन सहयोग गरेँ। बटुका अर्थात् कचौराले कुवाबाट गाग्रीमा पानी भरिदिए। उनीहरूको धेरै सामान नष्ट भयो। सबै गाउँले उनीहरूलाई खानेकुरा, लुगा, भाँडाकुँडा दिए। मैले पनि कजरीलाई लुगा, कापी, किताब, कलम दिएर सहयोग गरेँ। आफ्नै साथीलाई आपत पर्दा सहयोग गर्नु परिहाल्यो नि, होइन त? गत वर्ष बाढीले हाम्रो गाउँ नै बगाएको थियो। त्यसवखत हामीलाई ठुलो आपत पर्यो। रेड क्रस भन्ने संस्थाले हामीलाई चामल, दाल, भाँडाकुँडा, कपडा र पाल दिएको थियो। छिमेकी गाउँ र सहरका मानिसहरूले पनि हामीलाई सहयोग गरेका थिए। तिमीले रेडियोमा समाचार सुन्यौ होला, यसपालि भोजपुरमा पहिरोले 10 घर पुरेछ। 24 जना घाइते भएछन्। तिनलाई अस्पताल लगिएको छ। पीडितहरूलाई विभिन्न संस्थाहरूले सहयोग गरेका छन्। हाम्रो विद्यालयमा पहिरो पीडितको सहयोगका लागि चन्दा उठाइएको थियो। मैले पनि खाजा खान भनेर लगेको 5 रुपैयाँ चन्दा दिएँ। हाम्रो बुवाले भन्नुभएको थियो, यसरी अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्दा धर्म हुन्छ। आफूले अरूलाई सहयोग गर्यो भने अरूले पनि आफूलाई आपत पर्दा सहयोग गर्छन्। ल त, आजलाई यति नै। तिमीले गरेका सहयोगहरूका बारेमा पनि लेखेर हामीलाई पठाऊ है। तिम्रो प्यारो साथी सुनाली सुनार।